दर्शकवृन्द नमस्कार। समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। प्रधानमन्त्री केपी शर्मा ओलीले लगभग सीधा सीधी भाषामा भने मलाई विश्वासको मत नदिएमा यो संसद रहन्न। तर प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गरेनन्। अब संसद विघटन होला त? प्रधानमन्त्री केपी शर्मा ओली र जनता समाजवादी पार्टीका महन्त ठाकुर समूहको शैली हेर्दा त कुनै पनि तरिकाले नयाँ सरकार बनाउन नदिने अनि महामारीले थलिएको देशलाई निर्वाचनको भारी बोकाउने जस्तो देखिन्छ। भूकम्पले थलिएको बेला नाकाबन्दीको डण्डा वर्षाउन सहयोग गर्नेहरूबाट आजित भएका हामी नेपाली यति त सहन पनि सक्छौं कि जुन आजको राजनीतिक परिदृश्यबाट देखिएका नयाँ राजनीतिक सिराहरू छन्। बाँकी यो रिपोर्टमा। नेकपा एमाले बिनाको नयाँ सरकार बन्छ वा मुलुक मध्यावधि निर्वाचनतर्फ जान्छ? आजको दिनमा सबैभन्दा गहन प्रश्न यही बनेको छ। प्रतिनिधि सभाको विशेष बैठकमा बोल्दै जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले तटस्थताको घातक अतटस्थता नीति अघि सारेपछि मुलुक निर्वाचनतर्फ धकेलिने खतरा बढेको छ। म चाहिँ यो प्रस्तावको सामान्य प्रधानमन्त्रीजीको यो प्रस्तावको पक्षमा पनि छैन र त्यस्तै म विपक्षमा पनि छैन। हामी चाहिँ हाम्रो दल जसपा चाहिँ यसलाई चाहिँ तटस्थ रूपमा हामी चाहन्छौँ र यसमा चाहिँ यहाँहरूले पनि बुझिदिनु पर्यो कि किन यस्तो चाहिँ अवस्था आयो। नेपाली राजनीतिको खेलमा जसपा र केपी शर्मा ओली समूह निर्वाचनतर्फ लैजान रहस्यमय कारणले आपसमा प्याक छन् भन्ने विगतदेखि नै प्रमाणित जस्तै छ। सोमबार संसदमा बोल्दै महन्त ठाकुरले मिठो शैलीमा विशाल तर्क प्रस्तुत गरे। सुन्दा केही भावुक लाग्ने शब्दमा विचार गर्ने हो भने उनले भनेका छन्, हामी भेदभावमा परेका छौँ, हामी राजनीतिक रूपमा पीडित छौँ। नेपालको संविधानका कारण आफ्ना साथीहरू जेलमा भएका कारण हामी तटस्थ बस्छौँ। नेपालको संविधान मन नपराउनेमा छिमेकी मुलुकदेखि मधेस केन्द्रित राजनीतिक दल राजावादी राप्रपा लगायत छन्। महन्त ठाकुरले भेदभावको तर्क गरेर नयाँ सरकार बन्ने बाटो छेक्न तिग्दम गरेको जस्तो पनि देखिन्छ। किनभने नेपालमा भेदभाव त स्वयं ठाकुरकै राजनीतिक दलले पनि गरेको छ। त्यही दलमा पनि कुनै जात विशेषको मात्रै प्रकट छ। आफ्ना कार्यकर्ताहरू जेलमा रहेको महन्तको दलिल छ। रेशम चौधरीको प्रसङ्ग उठाएका ठाकुर आफूलाई नेता ठान्छन् भने उनले केही प्रश्नको जवाफ दिनै पर्ने हुन्छ। टिकापुरमा एक नाबालक सहित 8 प्रहरी मारिएका थिए। ती पनि नेपालकै नागरिक थिए। तिनको ज्यानको मूल्य चाहिँ कसरी तिर्ने? आफ्ना दलका रेशम चाहिँ देशका नागरिक, उनको दलको सदस्यता नलिएकाहरू चाहिँ कुकुर झैं मारिनु पर्ने हो र मृतकले न्याय पाउनु पर्ने होइन? लोकतन्त्र आइसकेपछि पनि पीडित अवस्थामा छौँ। हाम्रा साथीहरू जेलमा छन्, हाम्रा सांसद जेलमा छन्। रेशम चौधरीलाई त हामी यहाँ हेर्न चाहन्छौँ, तर उहाँ त जेलमा हुनुहुन्छ। त्यस्तै प्रदेशका मन्त्रीहरू पनि, हाम्रा मन्त्रीहरू पनि तारिखमा छन्। हाम्रा धेरै मेयरहरू तारिखमा बसेका छन् र सैकड़ौं कार्यकर्ताहरू अझै पनि विभिन्न किसिमका मुद्दाहरू खेपिरहेका छन्। ठूलो हत्याकाण्ड भएपछि केही मानिसहरू जेल पर्छन्, केहीले सफाई पाउँछन्। राजनीतिमा लागेका मानिसहरू जेल पर्नु नौलो होइन। कांग्रेस एमाले माओवादीका नेता कार्यकर्ता पनि जेल नेल खेपेकै छन्। एकाध कार्यकर्तालाई देखाएर राजनीतिक धमिलो बनाउने, देशलाई मध्यावधितर्फ लैजान राष्ट्रिय दल हौं भन्नेहरूले मिल्छ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त अहिले पनि मुलुकलाई मध्यावधितर्फ लैजाने प्रयास भइरहेको उल्लेख गरेका छन्। एमाले बाहेकबाट संसदमा बहुमत पुर्याउन नसक्दा मुलुक निर्वाचनतर्फ अघि बढ्छ। निर्वाचन रोकेर अहिले महामारी विरुद्ध लड्न आवश्यक छ। यसका लागि बलियो सरकार चाहिएको छ। त्यसै पनि प्रतिनिधि सभाको आयु अझै 2 वर्ष छ। त्यसमाथि यो महामारीमा निर्वाचनको राग बेमौसमी बाजा जस्तो हो। यति कुरा सबैलाई थाहा छ, तर निर्णायक बनेको जसपाको महन्त ठाकुर पक्ष मुलुकलाई निर्वाचनतर्फ लैजान अग्रसर छ। एमालेमा माधव नेपाल पक्षले सामूहिक राजीनामा दिने भनेर अन्तिम समयसम्म घुर्की लगायो। राजीनामा दिने नै बेला चाहिँ तलब भत्ताको याद आएर हो वा किन हो घुर्कीबाट पछि हट्यो। नेपाल समूहको यो मुभका कारण फेरि पनि निर्णायक शक्ति जसपा बनेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले धारा 76 को 2 बमोजिम मिलिजुली सरकार गठन गर्न आग्रह गरेका छन्। मिलिजुलीका लागि जसपा नै मिल्न तयार छैन। जसपामा पनि महन्त ठाकुर समूह नयाँ सरकारको पक्षमा छैन। माधव नेपाल समूहले राजीनामा दिने हो भने उपेन्द्र बाबुराम समूहको सहयोगमा नयाँ सरकार गठन हुन सक्छ।
संसदमा सोमबार 232 सांसद उपस्थित थिए। प्रधानमन्त्री ओलीका लागि 93 सांसदले विश्वासको मत दिए। 124 सांसदले अविश्वासको पक्षमा मत जाहेर गरे। महन्त ठाकुरको पक्षमा रहेका 15 जना जसपाका सांसद तटस्थ बसे। एमालेका 121 जना सांसद छन्, तर प्रधानमन्त्री ओलीले आफ्नो पक्षमा कुल 93 मत मात्रै प्राप्त गरे। सोमबार प्रतिनिधि सभामा उपस्थित भएका सांसदहरूकै हिसाब गर्ने हो भने 117 जना सांसद भए नयाँ सरकार गठन गर्न बहुमत पुग्छ। अब थप प्रसङ्ग सहित हामी आउनेछौँ यो ब्रेकपछि। धेरै समय भएको थियो प्रधानमन्त्रीले आफ्नो समीक्षा अरूको मुखबाट नसुनेको। सत्तामा भएपछि सीधा रुखलाई पनि बाङ्गो छ भन्दा होमा हो मिलाउनेहरू वरिपरि हुन्छन्। चाकरी र चाप्लुसी गर्नेहरूबाट घेरिँदा आफूले गरिरहेको सबै कामहरू राम्रो छ भन्ने भ्रम शासकहरूमा पर्छ। आफ्ना वरिपरिकाले दिएको प्रतिक्रियाहरू सुनेको आधारमा शासकको कार्यशैली कस्तो छ भन्ने बुझ्न समीक्षा हुन जरुरी छ। र सोमबार प्रधानमन्त्री केपी शर्मा ओली बारे अरू राजनैतिक दलका नेताहरूले निकै कडा शब्दमा प्रतिक्रिया जनाए। अर्को शब्दमा भन्ने हो भने प्रधानमन्त्रीको कार्यशैलीले सोमबार राम्रै राम धुलाई भेटेको छ। बाँकी यो रिपोर्टमा। नेपाली जनजीवनमा चल्तीको एक शब्द छ राम धुलाई। कुटपिटको पर्याय वाचिका रूपमा पनि यो शब्दलाई दिन्छ। चौतर्फी आलोचना खेप्नेलाई पनि राम धुलाईको रूपमा बुझ्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीको सोमबार संसदमा राम धुलाई नै भएको छ। संसद भङ्ग गर्ने, संसद छल्ने, सभामुखलाई समेत थाहा नदिई संसद बैठक अन्त्य गर्ने, संसदलाई छलेर अध्यादेश मार्फत देश चलाउन खोज्ने प्रधानमन्त्री केपी शर्मा ओलीको शैलीलाई सोमबार शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, उपेन्द्र यादव लगायतले कडा धुलाई गरे, अर्थात् राम धुलाई। जुन सदनलाई असंवैधानिक तरिकाले विघटन गर्नुभएको थियो, जनता सडकमा आए, नागरिक समाज सडकमा आए, राजनीतिक दलहरू सडकमा आए, सर्वोच्चले पुनर्स्थापित गर्यो। पुनर्स्थापित भइसकेपछि पनि एउटा बैठक एउटा मिटिङमा हामी धेरैजना थियौं, पूर्व प्रधानमन्त्रीहरू पनि हुन्थ्यो। यो सदनको त कामै छैन, संसदको यो आवश्यकतै छैन, यसलाई जति चाँडो हटाइदिउँ भन्नुभएकै संसदमा यहाँ आज विश्वासको मत माग्नु भएको छ। जुन संसदमाथि यहाँको खुद विश्वास छैन त्यो संसदमा यहाँले विश्वासको मत आवश्यक कसरी गर्नुहुन्छ? एसियाकै भ्रष्ट मुलुकको सूचीमा देश पुगिसक्दा, आर्थिक वृद्धि दर ऋणात्मक हुनै खोज्दा, महामारी अनियन्त्रित भएर जनता उपचार अभावमा मरिरहँदा, उपचारका काण्ड त्यो पनि ओलीकै संरक्षणमा भएको भनेर विवाद भइरहँदा, एकपछि अर्का मन्त्रीहरू भ्रष्टाचारको आहालमा गनाउँदा, जनतासँग गरेका बाचाहरू एकपछि अर्को गर्दै असफल भइरहँदा पनि प्रधानमन्त्री ओलीले भनिरहेका थिए वर्तमान सरकारले असाधारण कार्यहरू गरेको छ, विकासमा युगान्तकारी फड्को मारेको छ, टिपिए नै नभएका योजनाको शिलान्यास, निर्माण सम्पन्न नै नभएका योजनाको उद्घाटन, हावादारी भाषण, क्षुद्र र तुच्छ शैली भएकाहरूलाई नियुक्ति, राष्ट्रिय आवश्यकतामा आँखा चिम्लेर धरहरा, रानी पोखरी, राम जन्मस्थल, पशुपतिमा सुनको जलहरीमा केन्द्रित गरिरहेका प्रधानमन्त्री ओलीले यसबीच प्रतिपक्षी दलका कुरा संसदमा सुन्ने साहस गरेका थिएनन्। प्रधानमन्त्री नियुक्त भएता ओली र उनको समूहले आफ्नो सुख र समृद्धिमा ध्यान केन्द्रित गरिरहँदा धेरै पटक ऐन कानून कुल्चिए। प्रधानमन्त्री स्वयंले प्रतिनिधि सभाको सदस्यका रूपमा शपथ नखाई प्रधानमन्त्रीको नियुक्ति थापेको प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले स्मरण गरे। विजयको उन्माद, 2/3 दम्भका कारण प्रधानमन्त्रीमा मात्रै होइन, त्यो बेला नेकपाका अधिकांश नेता कार्यकर्तामा अहंकारको विकास भएको थियो। पक्षमा रहेकाहरूले प्रतिपक्षीको आलोचना सुन्ने, शासनमा सुधार गर्ने, अल्पमतको सम्मान गर्ने विश्वव्यापी लोकतान्त्रिक विधि अपनाउने गरिन्छ। माननीय प्रधानमन्त्रीलाई के आग्रह गर्न चाहन्छु भने मानिस दुनियाँबाट भाग्न सक्छ, आफैबाट भाग्न सक्दैन। एकपटक छातीमा हात राखेर भन्नुहोस्, आफैले आफैलाई सोध्नुहोस्, यो अवस्था तपाईँले सिर्जना गर्नुभएको अङ्गगणितीय दम्भ, राजनीतिक व्यवस्था, कुशासन र भ्रष्टाचारको कारण होइन।
ओली शासनमा त्यस्तो कहिले पनि भएन। आलोचकहरूमाथि जाइ लाग्ने अरिङ्गाले शैलीको विकास भयो। बोलीमा व्यवहारमा जो कार्यकर्ता जति बढी अराजक क्षुद्र छ उसैलाई टपक्क टिपेर जिम्मेवारी दिने कार्य प्रधानमन्त्री स्वयंले गरे। प्रधानमन्त्रीले विद्वान ठानेर पटक पटक अवसर दिएका अर्थशास्त्री डाक्टर युवराज खतिवडाले देशको अर्थतन्त्र रसातलमा पुर्याए। तिनै खतिवडालाई प्रधानमन्त्रीले डलरमा तलब थाप्न अमेरिका पठाए। राणा शासनकालमा जनहितका लागि स्वास्थ्य, शिक्षा, रोजगार, पूर्वाधार विकासमा शासकहरूले सिन्को भाँच्ने काम गर्दैन थिए। तर कुनै स्मारक बनाउने, मन्दिर बनाउने, भवन बनाउने र शिलापत्रमा आफ्नो नाम कुदाउने गर्थे। लोकतान्त्रिक व्यवस्थामा त्यस्तो चलन हराउँदै गएको थियो। तर प्रधानमन्त्री ओलीले आफ्नो शासनकालमा त्यही शैली सुरुवात गरे। प्रधानमन्त्रीले प्रारम्भदेखि नै अधिकारको विकेन्द्रीकरणमा लाग्नुभयो। राज्यको महत्त्वपूर्ण निकाय वा सरकारका विभागहरू आफ्नो मार्फत राख्ने अभिरुचि जाग्यो। हुकुमी शैलीमा शासन चलाउने कार्य भयो। संविधानको भावना विपरीत संविधानका मूल संरचनाहरूलाई नै भत्काउने, संसदीय मूल्य र मान्यतालाई, विद्युत पद्धतिलाई कमजोर पार्ने गरी संघीय सांसदलाई छलेर अध्यादेश मार्फत शासन गर्ने स्थिति देखा पर्यो। शिक्षामा सुधार गर्ने बाचा गरेर चुनाव जितेका ओलीले शिक्षा आयोगकै प्रतिवेदन लुकाए। स्वास्थ्यमा सुधार होला भन्ने ठानिएको थियो। प्रधानमन्त्री आफै महामारीमा समेत दिल्लगी गर्नतिर लागे। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अगाडि अनुहार देखाएर नेपालमा लापरवाह जनता भएका कारण कोरोना फैलिएको तर्क पेश गरे। रोजगारीको सृजना गर्न छुट्याइएकै रकम फ्रिज हुँदा प्रधानमन्त्री ओलीले बाकसमा नेपाल फर्केका युवाका सबतिर व्यङ्ग्य गरे जस्तो देखियो। एउटा चुच्चे नक्सा जारी गरेपछि राष्ट्रियता बलियो भइहाल्छ, एउटा सीके राउतलाई मूलधारमा ल्याएपछि राजनीतिका सबै समस्या समाधान भइहाल्छ भन्ने मनोदशाबाट प्रधानमन्त्री ग्रसित भए। राजनीतिको मूल समस्या भनेको भ्रष्टाचार हो। लडाकु शिविरका लागि दिइएको रकममा भएको भ्रष्टाचारको छानबिन गरिदिएको भए आज प्रधानमन्त्री ओलीले विश्वासको मत मागिरहनु पर्ने थिएन। सम्भवतः प्रचण्डले संसदमा उभिएर प्रधानमन्त्रीको आलोचना गर्न सक्ने पनि थिएनन्। प्रधानमन्त्री ओलीले आफ्ना तर्कका यति काण्ड, ओम्नी काण्ड, खोप खरिद कमिसन काण्ड, वाइड बडी काण्ड, आयल निगम जग्गा खरिद काण्ड जस्ता ठूला भ्रष्टाचारका काण्डमा अनुसन्धान हुन दिएनन् अनि उनले अरूले गरेका भ्रष्टाचारमा पनि आँखा बन्द गरिदिए। तर उनले यसबीच भनिरहे भ्रष्टाचारीको मुखै हेर्दिन। प्रधानमन्त्रीको बोली र व्यवहारमा कतै मेल खाँदैन। प्रधानमन्त्रीले यसबीच गर्न नहुने कर्महरू के छन् भन्ने उनलाई कसैले सुनाएको पनि थिएन होला। सोमबार प्रधानमन्त्रीले आफूले गरेका कामहरू राम्रैसँग सुने। चलन चल्तीको भाषामा भन्नुपर्दा प्रधानमन्त्रीलाई विपक्षीहरूले राम्रै धोई पखाली गरे, अर्थात् राम धुलाई गरे। महामारीले मुलुक यो हालतमा पुगेको बेला पनि गम्भीर नहुने सरकार कहिले गम्भीर बन्छ होला? प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली सुधारात्मक थिएन। कमिसनखोर भ्रष्टहरूबाट घेरिनु, उनीहरूका प्रिय बा बन्नु, जनता उपचार नपाएर मरिरहँदा पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा सिचुएसन इज अन्डर कन्ट्रोल भन्नु दुःख लाग्दो पक्ष थियो। ओलीसँगै संसद पनि जाला कि भन्ने मात्रै अबको चिन्ता हो। थप प्रसङ्ग सहित हामी आउनेछौँ यो ब्रेकपछि। विभिन्न स्रोत, सञ्चार माध्यमहरूको सूचना समेतलाई आफ्नो धार मान्दा नेपालमा अहिले जे भइरहेको छ यो सबै अस्थिरताको लागि गरिँदैछ। यसमा विदेशी शक्तिहरूको चाहना पनि मिसिएको छ। विदेशी शक्ति नेपालमा अस्थिरता र संविधानमा केही फेरबदल चाहन्छ। यसैका लागि प्रधानमन्त्री ओली संसद सिद्ध्याउन चाहन्छन्। उनलाई जसपा पनि साथ दिन चाहन्छ र निर्वाचनमा लगेर मुलुकलाई अस्थिर बनाउन सक्ने अवस्थामा जसपाले ओलीलाई साथ दिने संकेत देखिएको छ। तर अहिले ओलीबाट चुनाव नहुने देखिएपछि साथ छाडेको चर्चा पनि छ। माकी यो रिपोर्टमा। मुलुकको राजनीति तरल र संवेदनशील भइरहेको बेला नेपाली नेताहरू विदेशी दूतावास पस्न थाल्छन्। दूतावास पस्ने अपारदर्शी कुराकानी गर्ने काम जनता समाजवादी पार्टीका नेताहरूले खुबै देखाए। जनता समाजवादी पार्टीमा स्पष्ट दुई चिरा छ। महन्त ठाकुर र राजेन्द्र महतोको एक चिरा, उपेन्द्र यादव र बाबुराम भट्टराईको अर्को चिरा। उपेन्द्र बाबुरामको समूहले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ भन्ने गरेको छ। यो बलिदान, त्याग, बलिदानबाट प्राप्त भएको उपलब्धिलाई चाहिँ के छ भन्दाखेरि धरापमा पार्ने कार्य गर्नका लागि र पछि गएर यसलाई समाप्त पार्नका लागि यहाँका विश्वासको मत दिने हो र
तर महन्त राजेन्द्रको समूह आश्चर्यजनक क्रियाकलापमा संलग्न छ। यो समूहले न ओलीलाई साथ दिन्छ न अर्को सरकार गठनका लागि तयार हुन्छ। जसपाको यो समूहको सोच र चाहना प्रधानमन्त्री केपी ओलीसँग ठ्याक्कै मिल्छ। प्रधानमन्त्री ओली अर्को सरकार गठन होस् भन्ने चाहदैनन्, जुन स्वाभाविक हो। अस्वाभाविक त यो हो कि उनी आफ्नै सरकार रहोस् भन्ने पनि चाहदैनन्। ओली आफ्नो सरकार नरहोस्, संसदै नरहोस्, मुलुक निर्वाचनमा जाओस्, अस्थिरताको यात्रा सुरु होस् भन्ने चाहना गर्छन्। संसद भङ्गदेखि चुनावका लागि राष्ट्रपतिसम्मलाई उक्साएको घटनाबाट यही सिद्ध हुन्छ। यदि प्रधानमन्त्री ओली अर्को आफ्नो सरकार रहोस् भन्ने चाहना राख्थे भने आफ्नै दलका असन्तुष्ट माधव कुमार नेपाल समूहको चित्त बुझाइदिन्थे। नेपाल समूहको माग पूरा गरिदिँदा प्रधानमन्त्री ओलीको पद र पार्टीका अध्यक्ष पद तत्कालै गुम्ने खतरा पनि थिएन। तर उनले त्यसो गरेनन्। संसदमा बहुमतका लागि माओवादी जसपासँग ठोस संवाद पनि गर्न सक्थे, उनले त्यसो पनि गरेनन्। विदेशी शक्तिलाई समेत उछितो काटेर राष्ट्रवादी छवि बनाएका प्रधानमन्त्री ओली यसबीच विदेशी शक्तिसँगै नजिक हुन पुगे। मध्यरातमा आफ्नै निवासमा विदेशी जासुसका प्रमुखसम्मलाई बोलाएर गोप्य छलफल गरेपछि प्रधानमन्त्री कताको वायुको प्रभावमा परे भन्ने प्रश्नको जवाफ नेकपा एमालेकै धेरै नेताहरूले पटक पटक खुलासा गरिसकेका छन्। 2/3 नजिक सांसदको बलमा प्रधानमन्त्री बनेका ओलीले संसदबाट अहिले विश्वासको मत समेत पाउन सकेनन्। यति हुँदा पनि उनमा विस्मात छैन। ऐतिहासिक रूपमा प्राप्त सुनौलो अवसर उखान टुक्का सुनाएर गुमाएकोमा कुनै पछुतो पनि उनलाई छैन। राष्ट्रिय स्वाभिमानलाई माथि उठाउने सन्दर्भमा वर्तमान सरकारले कुनै पनि कसर नराखेको कुरा यो तर्कभन्दा माथि छ। तथ्यहरूले यसलाई तर्क गरिरहनु पर्ने होइन, तस्बिर आफै बोल्छ भने जस्तो। सत्यहरू आफै बोल्छन्, हाम्रा व्यवहार आफै बोल्छन्, हाम्रा उपलब्धिहरू आफै बोल्छन्, हामीले प्रस्तुत गरेका दृष्टिकोणहरू आफै बोल्छन्, हामीले लिएका उडानहरू आफै बोल्छन् र हामीले प्राप्त गरेका उपलब्धिहरू आफै बोल्छन्। जानकार सूत्रहरूका अनुसार विदेशी शक्तिले केपी शर्मा ओलीलाई काखी च्याप्नु पर्ने कुनै कारण थिएन। विदेशीलाई ओलीबाट एक मात्रै आशा थियो कि उनले नेपाललाई चुनावतर्फ लैजालान्, अस्थिरताको बिउ रोप्लान् भन्ने। संसद विघटन गरेर ओलीले त्यो प्रयास गरे, अदालतले साथ दिएन। संसद बिउतियो, फेरि पनि विदेशी शक्ति कसरी नेपालको राजनीति धमिलो बनाउने भन्ने विकल्पको खोजीमा लाग्यो। सजिलै नचाउन सकिने जसपालाई प्रयोग गरेर ओली मार्फत चुनावतर्फ लैजाने अर्को खेल सुरु भयो। जसपालाई होल्ड गरेर अर्को सरकार बन्ने बाटो छेक्ने काम गरियो। होल्ड हुनुपर्ने केही न केही राजनीतिक कारण देखाउनै पर्ने भएकोले आफ्ना अपराधिक कर्ममा संलग्न कार्यकर्ता छाड्नु पर्ने जसपाले अडान राख्यो। मात्र एउटा अधिकारको लागि आन्दोलन गर्दाखेरि क्रिमिनललाई सजाय होस्, जो अपराध गर्छ तर राजनीतिक कारणले जुन आन्दोलनहरू भएको छ त्यसले गर्दा चाहिँ यो सजाय भोग्न नपरोस्, यो अवस्था कहिले पनि नहोस्। त्यो कुरा प्रधानमन्त्री ओलीले पूरा गरिदिए। देखावटी रूपमा राखिएको माग ओलीले पूरा त गरिदिए, तर जसपा ओलीका लागि वा स्वयं आफ्नो लागि पनि यो काम गरिरहेको थिएन। उसले त चुनावतर्फ देशलाई लैजाने बहानाका लागि रेशम चौधरी वा अरू कैदी बन्दीको विषय झिकेको थियो। यही भएर आफ्नो 100 भन्दा बढी कार्यकर्ताको मुद्दा फिर्ता लिएपछि पनि ओलीलाई विश्वासको मत नदिने निर्णय गर्यो। जसपाको यो निर्णयले ओली दुखी भए कि भन्ने सोचियो भने त्यो गलत हुनेछ, किनभने जसपा र ओलीको मिशन हालका लागि एउटै, अर्थात् चुनाव र अस्थिरता नै देखिन्छ। जसपाले ओलीबाट फाइदा लिएपछि पनि उनलाई विश्वासको मत नदिनुको स्पष्ट कारण ओलीबाट निर्वाचन हुँदैन भन्ने निष्कर्षले नै हो। हालका लागि ओलीलाई विश्वासको मत दिएर चाँडै नै निर्वाचन हुने सम्भावना नदेखेपछि जसपाले यू टर्न लिएको हो। जानकारहरूका अनुसार विदेशी शक्तिको चाहना यही थियो। अहिले ओलीलाई विश्वासको मत दिएमा उनले चुनाव होइन सरकार चलाउनतिर लाग्छन्। चुनाव गराउने सक्षमता उनले राख्न सक्दैनन् भन्ने निष्कर्ष सहित वैधानिक ढङ्गले चुनावतर्फ लैजान प्रक्रिया सुरु गरिएको जानकारहरू दावी गर्छन्। शक्तिले सरापेको भनौँ कि नेताले बिगारेको, देश त देश जस्तै रहेन यो स्थितिमा। यो देशमा जनता सार्वभौम भन्ने कि संसद, देश त नेपालीकै हो, फैसला अरूको चले झैं देखिन्छ। नेपाली जनताबाट मत लिएर गएकाहरू अरू नै कुनै ठाउँको रिमोटबाट नाचिरहेका हुन्छन्। प्रश्न त मनमा यो जन्मिन्छ कि यस्तो बेला यस्ता कठपुतलीहरूले महिनामा कति कमाउँछन् होला? यसरी कमाउनु पनि के कमाउनु र? यसरी बाँच्नु पनि के बाँच्नु र? दर्शकवृन्द,
आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।